नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी दिपा थापा। दशैंको 7औं दिन आज हर्ष बढाइका साथ फूलपाती भित्र्याइएको छ। बजारमा चहल पहल बढेको छ भने घर फर्कने यात्रुहरूको चाप पनि बढै छ। आजको समाचारमा दशैंका बेला दुर्घटना न्यूनीकरण गर्न लागू भएका नियमको पालना गराउन सक्रिय रहेको ट्राफिक प्रहरीको विषय छ। त्यसबाहेक दल र उम्मेद्वारका लागि निर्वाचन आयोगले निर्धारण गरेको खर्चको सीमाको विषय पनि। तर सुरुमा प्रमुख समाचार। बडा दशैंको 7औं दिन आज घर घरमा शुभ साहित्यको प्रतीक फूलपाती भित्र्याइयो। दशैंमा घर फर्कनेको घुइँचो, मुख्य बजारमा किनमेल गर्नेको चहल पहल। दुर्घटना न्यूनीकरण गर्न चाडपर्व लक्षित नियम पालना गराउन ट्राफिक प्रहरी सक्रिय। बसको पर्याप्त व्यवस्था गरिएको यातायात व्यवसायीको भनाई। आउँदो चुनावका लागि दल तथा उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण। केन्द्रमा बढीमा 33 लाख र प्रदेशका लागि बढीमा 23 लाख खर्च गर्न पाउने। हार्ने पक्षका समर्थकहरूले मैदानमा प्रवेश गरी आक्रमण गरेपछि भएको हिंसामा परि इन्डोनेसियामा 174 जनाको मृत्यु। शीर्ष लिगका सबै खेल बन्द र 35वटा घोडाको सहभागिता रहेको 6औं जुम्ली घोडा दौड सम्पन्न। प्रतियोगिता हुन थालेपछि घोडा पाल्ने बढ्दै, घोडाको मूल्यमा पनि वृद्धि। समाचार अब विस्तारमा। बडा दशैंको आज 7औं दिन घर घरमा शुभ साहित्यको प्रतीक फूलपाती भित्र्याइएको छ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिन शास्त्रीय विधि अनुसार नवपालुवा भित्र्याउने गरिन्छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मान वृक्ष भित्र्याउने गरिन्छ। नवपत्रिकाको नामले समेत चिनिने फूलपाती 9वटी देवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि छ। केरामा ब्राह्मणी, दारिममा रक्तदन्तिका, धानमा लक्ष्मी, हलेदोमा दुर्गा, मान वृक्षमा चामुण्डा, उखुमा कालिका, बेलपत्रमा शिवा, अशोकमा शोकरहिता र जयन्तीमा कार्तिकी देवीको आह्वान गरी पूजा गरिन्छ। यसैबीच पाल्पाका कोत र दशैं घर तथा देवी मन्दिरहरूमा फूलपाती भित्र्याइएको छ। तानसेन स्थित जिल्ला प्रशासन कार्यालय परिसरमा रहेको 200 वर्षभन्दा पुरानो दशैं घरसँगै देवी मन्दिर तथा दशैं घरहरूमा फूलपाती भित्र्याइएको हो। तत्कालीन जनरल कर्णेल उजिर सिंह थापाले 203 वर्ष अघि तानसेन दरबार परिसरमा स्थापना गरेको दशैं घरमा परम्परागत तरिकाले फूलपाती भित्र्याइएको हो। नेपाली सेनाको टोलीले बाजागाजा सहित रातो डोलीमा फूलपाती लिएर दरबारबाट असनटोल, नारायण टोल हुँदै टुडीखेल फूलपाती लिन गएका थिए। दशैं घरमा सलामी दिने र बाजा बजाउँदै नेपाली सेनाको ब्यारेकमा फूलपाती लिन जाने परम्परा अनुसार नै फूलपाती भित्र्याइएको प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले बताउनुभयो। यता डोटीको सदरमुकाम सिलगढी स्थित नेपाली सेनाको भैरप्रसाद गणले पनि हिन्दू धर्मको परम्परा, सांस्कृतिक र अन्य प्रचलन अनुसार सलामी दिँदै फूलपाती भित्र्याएको छ। हिन्दूहरूको महान चाड बडा दशैंको आगमनले गाउँदेखि सहरसम्मका मुख्य बजारहरूमा चहल पहल बढेको छ। दशैं पर्वलाई मध्यनजर राखेर आवत जावत गर्नेको चाप र बजारमा किनमेल गर्न आउनेहरूको भिडभाडले चहल पहल बढेको हो। चहल पहल बढे पनि विगतको वर्षमा जस्तो व्यापार नभएको गुल्मीका व्यापारीहरूले गुनासो गरेका छन्। काम विशेषले शहर र रोजगारीका लागि विदेशियाकाहरू दशैंका लागि गाउँ फर्कने क्रमले सुनसान बनेका शहर बजारसँगै ग्रामीण बस्तीहरूमा पनि यति बेला चहल पहल छ। चाड पर्वमा नयाँ कपडा लगाउनु पर्छ, मिठो खानु पर्छ भन्ने मान्यताले पनि बजारमा किनमेल गर्नेहरूको भिडले चहल पहल बढेको छ। बडा दशैंमा सकेसम्म परिवारका सबै सदस्यहरू एक ठाउँमा जम्मा भएर मनाउनु पर्छ भन्ने मान्यताले पनि ग्रामीण भेगमा चहल पहल बढेको हो। दशैं
मनाउन तथा किनमेल गर्न आउनेहरूको भिडले गुल्मी सदरमुकाम तमघासमा पनि भिडभाड बढेको छ। तमघास बजारका विभिन्न पसलहरूमा किनमेल गर्नेहरूको भिड बढेको छ। चाडपर्वसँगै किनमेल गर्न आउनेले गर्दा तमघास बजारका विभिन्न व्यवसायीहरू खुसी हुने बेला हो। पछिल्लो 2 वर्ष कोरोना महामारीले थलिएका व्यवसायीहरू यस वर्ष धेरै व्यापार हुने आशामा थिए, तर चाडपर्वमा राम्रो व्यापार नभएकाले व्यवसायीहरू पनि निराश छन्। को दशैंमा हामीलाई लागेको थियो अलिकति मानिसहरूको चहलपहल बढ्नेछ, व्यापार बढ्नेछ भन्ने लागेको थियो, तर त्यस्तो पाइएन। मान्छेको मुभमेन्ट चाहिँ अलिकति देखेको छ, तर व्यापारमा भने मन्दिरै छ। सायद क्रय शक्ति कम भएर होला, पैसाको पनि कमी छ अरे, त्यो कारणले पनि हुनसक्छ। व्यापार जस्तो सोचेको थियौँ त्यो भएन। पहिलाको सुधार छैन। पहिलाको जस्तो भन्दा 50% लस छ। पहिलाको जस्तो छैन। सदरमुकाम र अन्य ठाउँबाट विभिन्न गन्तव्य स्थलमा फर्कनेहरूले बस पार्क तथा सवारी साधन छुट्ने स्थानहरूमा भिडभाड देख्न सकिन्छ। दशैंले विद्यालयहरू पनि बन्द भएकाले ग्रामीण सडकहरूमा यात्रुको चाप बढेको छ। चाडपर्व मनाउन लामो समयसम्म देश तथा परदेशमा रहेका आफन्तहरू घर फर्किने गर्नाले सडकमा चाप बढ्न थालेको हो। चाडपर्वलाई लक्षित गरेर जिल्लामा नागरिक सहायता कक्ष पनि स्थापना भएका छन्। यात्रुहरूलाई सहज तरिकाले गन्तव्यमा पुग्न सहजता ल्याउन सहायता कक्षले सहयोग गर्ने उद्देश्य राखिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। चाडपर्वहरू सुरु भएसँगै सवारी दुर्घटना बढेपछि सरकारले यात्रु बोक्ने सवारीलाई टाइम कार्ड लागू गरेको छ। कपिलवस्तुमा पनि टाइम कार्ड लागू भएसँगै जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले लामो दूरीका यात्रुवाहक बसमा 2 वटा सवारी चालक भए नभएको चेक जाँच सुरु गरेको छ। चाडपर्व सुरु भएसँगै सवारी दुर्घटना बढेपछि कपिलवस्तुमा पनि टाइम कार्ड लागू भएसँगै जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले लामो दूरीको यात्रुवाहक बसमा 2 सवारी चालक भए नभएको चेक जाँच सुरु गरेको छ। लामो दूरीको यात्रुवाहक बसमा 1 जना मात्र सवारी चालक हुँदा चालक निधाएर सवारी दुर्घटना हुने जोखिम भएकाले चेक जाँच सुरु गरिएको कार्यालय प्रमुख प्रहरी निरीक्षक योगेन्द्र तिमिल सिन्हाले बताउनुभयो। चाडपर्वलाई लक्षित गरेर विशेष गरी हाम्रो यो अहिले लङ रुटमा लामो दूरीमा चल्ने सवारी साधनलाई टाइम कार्डको व्यवस्था गरेको छ, दुर्घटना कम होस् भनेर। त्यसै गरी हामीले अहिले विशेष रूपमा यो चालकहरू एकदम हतारमा हुन्छन्, काठमाडौँ उपत्यकाबाट बाहिर पठाउनु पर्ने हुन्छ, यात्रा लगेर जाने र फेरि हतार फर्किनु पर्ने हुन्छ उनीहरूलाई। त्यो 2टा चालक छ कि छैन त्यो हेर्छ र यो हाम्रो यातायात सवारी यातायात व्यवस्था उनको पनि व्यवस्था भएको छ। 6 घण्टामा लामो दूरीमा 6 घण्टामा 2टा चालक अनिवार्य हुनुपर्ने। दशैंमा सवारी साधनको धेरै चाप हुने र रात्रिकालीन बसका सवारी चालक निधाएर दुर्घटना भएको घटना बारम्बार आउने भएकाले कडाई गरिएको छ। चाडपर्व सुरु भएपछि सुरुमा सवारी चालकलाई जानकारी गराएको र हाल 2 चालक भए नभएको जाँच सुरु भएको बताइएको छ। ट्राफिक प्रहरी र कपिलवस्तु स्काउटले संयुक्त रूपमा चेक जाँच गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 दफा 2 उपदफा राम 250 भन्दा धेरै किलोमिटर भन्दा धेरै लामो सडकलाई लामो बाटो मानिएको छ। दफा 104 ले कम्तीमा 2 चालक राखी 6 घण्टामा सवारी चालकले पालो फेर्ने व्यवस्था रहेको छ। ऐनमा व्यवस्था भए पनि केही सवारी धनीले लामो दूरीमा 1 जना मात्र चालक राखी लापरवाही गर्ने गरेको बुद्धभूमि टिकट काउन्टरका कर्मचारी प्रेम भूषालले बताउनुभयो। तपाईको हाम्रो गुरुजीहरूलाई राम्रोसँग चाहिँ गन्तव्यमा पुर्याइदिनको लागि सरसल्लाह दिइराख्नु भएको छ। चाडपर्व सुरु भएपछि सवारीको चाप बढ्दै गर्दा सवारी दुर्घटना हुने जोखिम समेत बढ्दै गएकाले टाइम कार्ड लागू गरिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जानकारी गराएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। दशैंका बेला घर फर्कने यात्रुहरूका लागि पर्याप्त संख्यामा यात्रुवाहक सवारी साधन सञ्चालनमा ल्याएको सुदूरपश्चिमका यातायात व्यवसायीहरूले बताएका छन्। चाडपर्वलाई लक्षित गरी लामो तथा छोटो दूरीका सवारी साधन पर्याप्त संख्यामा सञ्चालनमा ल्याएकाले यात्रुहरूलाई सहज भएको उनीहरूको दाबी छ। यातायात व्यवसाय समितिले छोटो तथा लामो गन्तव्यमा अतिरिक्त सवारी साधनको व्यवस्था मिलाइएको बताएका छन्। तर डिजेलमा भएको मूल्य वृद्धि र एकतर्फी यात्रुका कारण दशैं आए पनि व्यवसायी भने उत्साहित हुन नसकेको कर्णाली रिभर यातायात प्रणालीका निवर्तमान अध्यक्ष धीरज शाहीले बताउनुभयो। धनगढीबाट पहाडी रुटमा चल्ने गाडीले यात्रु पाए पनि पहाडबाट धनगढी र महेन्द्रनगर फर्कदा भने रित्तै आउनुपर्ने सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदमराज सापकोटाले बताउनुभयो।
हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंको मुख्य दिन आउँदैछ। ठुला बडाको आशीर्वाद थाप्न र पारिवारिक सद्भाव अनि माया साट्न आफ्नो जन्मथलो फर्कनेहरूको भिडभाडले रौनक पनि बढेको छ। तर यो बेला यात्रुको चाप अनि सो अनुसार सवारी साधनको व्यवस्था नहुँदा यात्रुले शास्ति खेप्नुपर्ने हुन्छ। आज हामीले तपाईलाई घर फर्कन कतिको सहज भएको छ भनेर सुर्खेत बस पार्कबाट घर फर्कँदै गरेका केही यात्रुहरूलाई सोधेका छौं। हेरौं आजको आवाजमा। प्रशासनले धेरै टाइट गरिरहेको छ। ठाउँ तपाईँको ट्राफिक त गर्ने स्वाभाविक कुरो, पुलिसहरूले पनि बाटोमा अब पैसा जे भन्ने सामानहरू पुरा निकाल्दा फाल्तु पनि खोज्ने, सब खोलेर बाहिर निकालिदिन्छ सबै। र हामी त गाडीवालालाई धेरै तङ गरिरहेको छ। सुब्बाथाना आउँदाखेरि अलिकति प्रशासनले यहाँ हाम्रो साउहरूले दिने काम गर्यो। प्रशासनले जुन ट्राफिकले गर्ने खोज्यो अनि सामान चेक पनि गर्यो। त्यो तपाईँको भिड राखिदिएको छु है। हजुर, सामान चेक पनि गर्यो। सामान चेक गरिसकेपछि केही आधा घन्टा लगभग मिलाई चाहिँ यो गरेर पठाइदियो। हिजो बेलुका 4 घन्टासम्म बस पार्कमा कुदेर बल्ल बल्ल गाडी आयो होइन। अब गाडी आउँदा पनि हिजो 8 बजे चढेको अहिले आइपुगेको छ हामीहरू। एकदमै ढिलो। अब यसलाई के यसको व्यवस्थापन के गर्न सकिन्छ होइन। यो त धेरै हामी जस्तो ट्राभललाई त धेरै मर्का हो को कुरा हो होइन। चाहिँ अब नेपाल सरकारले यसको बारेमा अब केही सोच्नुपर्छ। बल्ल बल्ल पाएको टिकट पनि गाडीमा आयो। यताउति गाडीमा अब त्यस्तै हुन्छ नि, दसैँको समयमा जामसाम भयो, त्यस्तै आउँदाखेरि अलिक समस्या भयो। अनि अर्को कुरा के भन्दाखेरि अब टाइममा घर पुगिँदैन। दसैँमा आएको विद्यार्थी अब बसमा एकचोटि आउनुपर्छ, तैपनि दसैँमा घर पुगिँदैन। अब त्यही हो समस्या। बाटोमा गाडीहरू नै मिलेको थिएन अनि चेकिङ पनि भइरहेको थियो। अनि फेरि म चाहिँ अरूको काखमा बसेर आएको, ठाउँ थिएन, गाह्रो भइरहेको थियो आउनलाई। यात्रा पैसा सस्तै भयो। सुरुमा हामी नै बसेको, त्यसैले 4 बजेको बेला अब गाडीमा बस्यो भने जस्तो सिट पाइँदैन। अब भाडा पनि त्यही अब 400 भाडा लगाउन 500 रुपियाँ लगिरहेको छ गाडीलाई, त्यो दिनै पऱ्यो, घर आउनै पऱ्यो। सुब्बा बनाउनु एकजना पुलिसले गरी स्टाफले गरी तङ गरिरहेको सामानहरू खोलखाल यताउता गरिरहेको। अब भोलि दसैँ छ, अब दसैँमा हामी घर नै पुग्दैनौँ। त्यस्तै अब गाडीमा सिट नै भेटेको छैन हाम्रो, त्यस्तै समस्या भएको छ। गाडीमा ठिकै सिट अनुसार मान्छे हाल्दा रहेछन्, कुनै पनि गाह्रो भयो, सजिलो तरिका। अहिले गएको दैलेबाट आउँदा जाँदा एकदम राम्रो यात्रा पाइयो। दशैंको बेलामा पनि नारायणगढ बुटवल सडक खण्ड मर्मत सम्हार नहुँदा यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य भएका छन्। सडक विस्तारको जिम्मा पाएको चाइनिज ठेकेदार कम्पनीलाई पटक पटक ताकेता गरे पनि जीर्ण सडकको मर्मत सम्हारमा ध्यान पुर्याएको छैन। केही स्थानमा सामान्य खाल्डाखुल्डी पुरे पनि अधिकांश सडकको अवस्था दयनीय बनेको छ, जसका कारण 2 घण्टामा पुरा हुने 113 किलोमिटर लामो सडकको यात्रा गर्न अहिले 5 घण्टा बढी समय लाग्ने गरेको छ। सवारी चाप बढी हुने भएकाले दशैंलाई मध्यनजर गर्दै अहिले सामान्य खाल्डाखुल्डी पुर्ने काम मात्र गरिएको आयोजनाका पश्चिम खण्डका योजना प्रमुख प्रदीप राज साक्यले बताउनुभयो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 6 महिनादेखि बन्द रहेको बैतडीको हवाई सेवा दशैंका बेलामा पनि सञ्चालन हुन सकेको छैन। लामो समयदेखि बन्द रहेको हवाई सेवा दशैंमा पुनः सञ्चालन हुने भनिएको थियो, तर दशैंमा पनि सञ्चालन हुन नसकेको यात्रुहरूले गुनासो गरेका छन्। समिट एयरले साप्ताहिक रूपमा उडान गर्दै आएकामा गत चैतदेखि बन्द रहेको धनगढी बैतडी धनगढी हवाई उडान सेवा बन्द छ। कहिले यात्रु नपाइने समस्या त कहिले मौसम खराबीका कारण उडान सेवा 6 महिनादेखि बन्द रहेको हो। यसअघि दशैंलाई लक्षित गर्दै यही असोज 8 गतेदेखि नियमित रूपमा हवाई उडान हुने बताइएको थियो। पाल्पाका स्थानीय तहहरूले हरेक वर्ष चाडपर्वका बेला सडक मर्मत गर्ने र अन्य बेला व्यवस्था गर्ने गरेको स्थानीय नागरिकले गुनासो गरेका छन्। दशैंका बेला ग्रामीण भेगका सडकमा यातायात सुचारू गर्न जिल्लाका 10 वटै स्थानीय तहहरूले हरेक वर्ष करोडौं रुपैयाँ खर्च गर्ने गरेका छन्। अन्य समयमा बिग्रेका सडक मर्मत नगरी दशैंका बेला मात्रै सडक सफा गर्ने गरिएको नागरिकको भनाइ छ, जसले गर्दा अन्य समय आवागमनमा पनि शास्ति बेहोर्नु परेको स्थानीयको गुनासो छ। यसैबीच बाटो सफा गर्न ठूला रकम खर्च र विनियोजन गरे पनि नाली व्यवस्थापन गर्नेतर्फ स्थानीय सरकारले ध्यान नदिँदा सामान्य पानी पर्नासाथ सवारी बन्द हुने र शास्ति रहेको बगनासकाली 4 का स्थानीय केदार अर्यालले बताउनुभयो। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि राजनैतिक दल तथा उम्मेद्वारहरूले गर्न पाउने खर्चको सीमा निर्धारण गरेको छ। आयोगको आज सम्पन्न बैठकले निर्वाचन क्षेत्रको क्षेत्रफल, मतदाता सङ्ख्या र मतदान केन्द्रलाई आधार बनाएर चुनावको खर्चको हद निर्धारण गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभएको छ। आयोगले प्रतिनिधि सभामा बढीमा 33 लाख र प्रदेश सभामा बढीमा 23 लाख रुपैयाँसम्म खर्च गर्न पाउने गरी सीमा निर्धारण गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा दुवैतर्फका निर्वाचन क्षेत्रलाई 5 वटा समूहमा वर्गीकरण गरेर त्यही अनुसार खर्चको अधिकतम सीमा तोकिएको छ, जसअनुसार प्रतिनिधि सभातर्फ 25 लाख, 27 लाख, 29 लाख, 31 लाख, 33 लाखसम्म खर्च गर्न पाइने गरी समूह विभाजन गरिएको छ। यस्तै प्रदेश सभा निर्वाचनतर्फ 15 लाख, 17 लाख, 19 लाख, 21 लाख र 23 लाख रुपैयाँसम्म खर्च गर्न पाउने गरी विभाजन गरिएको आयोगले जनाएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समय नजिकै नै लाग्दा राज्यका निकायहरू निर्वाचनको तयारीमा जुटेका छन्। बैतडी जिल्लामा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनको समय नजिकिएसँगै बैतडीमा पनि निर्वाचनको तयारी तीव्र पारिएको छ। आम नागरिक दशैंको उल्लासमा भएको बेला राज्यका निकायहरू भने दशैं बिदामा समेत निर्वाचन केन्द्रित गतिविधिमा लागेका छन्। बैतडी जिल्ला अदालतमा आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। एक निर्वाचन क्षेत्र रहेको बैतडीमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी निर्वाचनको तयारीमा लागेको मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरुले बताउनुभयो। निर्वाचन आयोगको निर्देश अनुसार हामीले आज मुख्य निर्वाचन कार्यालय स्थापना गरेका छौँ बैतडीमा। र आजदेखि यो निर्वाचन क्षेत्र बैतडी जिल्ला पनि निर्वाचनमय भएको छ। निर्वाचनको कार्यक्रमहरू 23 गते मनोनयन फारम भरेपछि हामीले 26 गतेसम्म कार्यक्रम तय गरेका छौँ र 23 गतेसम्म पनि हामीले फेरि एउटा सर्वदलीय बैठक गर्छौँ। मनोनयन फारम भर्ने तरिकाका सम्बन्धमा हाम्रो कर्मचारी साथीहरूले सिकाउनुहुन्छ र अरू राजनीतिक दल अथवा उम्मेदवारले जानकारी लिनु खोजेको विषय पनि हामी यो बिचमा जानकारी दिन्छौँ र खास गरी हाम्रो निर्वाचन कार्यक्रम असोज 23 गतेदेखि मनोनयन दर्ता गरेदेखि सुरु हुन्छ। यसपटक निर्वाचन आचार संहिताको पूर्ण पालनाका लागि आचार संहिताको अनुगमन गर्ने निकायहरू समेत सजग छन्। आइतबार नै जिल्लाका राजनैतिक दलहरूको बैठक बसी निर्वाचन आचार संहिताको पूर्ण पालना गर्ने गराउने निर्णय गरिएको छ। बैठकमा राजनैतिक दलहरूले समेत आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएका छन्। 129 वटा मतदान स्थल र 205 वटा मतदान केन्द्र रहेको बैतडीमा निर्वाचन सुरक्षाको तयारी समेत तीव्र पारिएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताउनुभयो। निर्वाचन सुरक्षा र आचार संहिताका बारेमा सुरक्षाका सबै निकायहरू गम्भीर रूपमा लागिरहेको उहाँको भनाइ छ। अब आज यो मुख्य निर्वाचन अधिकारी कार्यालय स्थापना भएसँगै अब हाम्रो चुनावी माहौल पनि सुरु भयो। छिट्टै मुख्य निर्वाचन अधिकारी कार्यालयले एउटा कार्यतालिका सार्वजनिक गर्छ। हाम्रो माथिबाट निर्देशित भए अनुसार मनोनयन दर्ताको विशेष सुरक्षाको सन्दर्भमा अब आचार संहिता लागू भइसकेको छ। आचार संहिता अनुगमन समितिको सहसंयोजक
हाम्रो संयोजक चाहिँ मुख्य निर्वाचन अधिकृत हुनुहुन्छ र त्यसको सहसंयोजक म पनि छु। त्यो हिसाबले हामी सबै राजनीतिक दललाई आचार संहितामा भएको कुराहरू त्यसको अक्षरशः पालना गर्नलाई उहाँहरूलाई एउटा कोअर्डिनेट समन्वय बैठक राखेर उहाँहरूलाई आग्रह गरेका छौँ र उहाँहरूबाट पूर्ण प्रतिबद्धता प्राप्त भएको छ र त्यसको चाहिँ हामी अनुगमन गर्नलाई निर्वाचन कार्यालय र निर्वाचन आयोगबाट एकजना अनुगमन अधिकृत पनि खटिनेछ। त्यसको चयन हामी छिट्टै गर्नेछौँ। विशेष गरी हाम्रो तहबाट सूक्ष्म रूपमा सबै राजनीतिक दलका गतिविधिहरूको निगरानी हुनेछ र कुनै पनि राजनीतिक दलले आचार संहितामा भएका कुराहरू उल्लङ्घन गरेको पाइएमा उहाँहरूलाई स्पष्टीकरण सोध्नेदेखि लिएर उहाँको उम्मेदवारी चाहिँ खारेज गर्नेसम्मका कारबाही हामी तत्काल गर्नेछौँ। राज्यका निकायहरूले निर्वाचनको तयारी तीव्र पारिरहँदा यहाँका राजनीतिक दलहरूले भने निर्वाचनका गतिविधिहरू खासै अगाडि बढाउन सकेका छैनन्। नेकपा एमाले प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको भए पनि गठबन्धन र अन्य दलहरू अझै अलमलमै छन्। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी। अर्घाखाँचीको पाणिनी गाउँपालिकाले सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गरेको छ। गाउँपालिकाका सुत्केरीलाई एम्बुलेन्सको भाडा तिर्नु नपर्ने पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत होमलाल भूषालले जानकारी दिनुभयो। गाउँपालिकाको असोज 12 गतेको निर्णय अनुसार नयाँ भाडादर सहित एम्बुलेन्स सञ्चालनमा आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाकेर भित्र्याउन तयार हुँदै गरेको धान बँदेलले खाइदिन थालेपछि डोटीका किसानहरू चिन्तित बनेका छन्। डोटीको केआई सिंह गाउँपालिका 6 का किसानहरू जङ्गली बँदेलले धान खान थालेपछि हैरान भएका छन्। गाउँपालिकाको भाट गाउँ तल्ना बेत्तामा रातिको समयमा जङ्गली बँदेलले धान खान थालेको स्थानीयले बताएका छन्। स्थानीय तारा भाटका अनुसार लगाएको धान बालीलाई वन्यजन्तुबाट जोगाउन कृषकहरू रातभर जागराम बस्ने गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा फुटबल खेलका क्रममा भएको हिंसा र भागदौडमा कम्तीमा 174 जनाको मृत्यु भएको छ। कम्तीमा 100 जना भन्दा धेरै घाइते भएका छन्। इन्डोनेसियाको पूर्वी जाभा प्रान्तको एक खेल मैदानमा खेल सकिएपछि पराजित भएको टिमका समर्थक आक्रोशित भएर मैदानभित्र प्रवेश गरेपछि घटना भएको इन्डोनेसियाली प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हार्ने पक्षका समर्थकहरूले मैदानमा प्रवेश गरेर खेलाडी तथा विजयी पक्षधर समर्थकलाई आक्रमण गरेका थिए। घटनापछि राष्ट्रपति जोको विडोडोले अनुसन्धान पूरा नभएसम्म इन्डोनेसियाको शीर्ष लिगका सबै खेल बन्द गर्न आदेश दिनुभएको छ। अब आर्थिक समाचार। गत साउन र भदौ महिनामा नेपालबाट 68 करोड 9,41,000 रुपैयाँको अलैँची निर्यात भएको छ। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 8,40,874 किलो अलैँची निर्यात भएको हो, जुन गत वर्षको तुलनामा झन्डै 23 करोड रुपैयाँले कम हो। गत आर्थिक वर्षको पहिलो 2 महिनामा 91 करोड 67,48,000 रुपैयाँ बराबरको 11,25,950 किलो अलैँची निर्यात भएको थियो। नेपाली अलैँचीको बजार भारत र पाकिस्तान हुन्। अब खेलकुद समाचार। दशैंको फुलपातीको अवसरमा जुम्लामा 6औं जुम्ली घोडा दौड सम्पन्न भएको छ। कर्णाली खेलकुद क्लबले विगत 6 वर्षदेखि जुम्ली घोडा दौड गर्दै आइरहेको छ। खुला प्रतियोगितामा गुठीचौर 2 गढी गाउँका विकास बोहराको घोडा प्रथम भएको छ। दोस्रो र तेस्रो स्थानमा पनि गुठीचौर 2 कै शङ्कर रोकाया र विपिन बोहराका घोडाले जितेका छन्। यसपालिको घोडा दौडमा करिब 35 वटा घोडा सहभागी रहेका थिए, जसमा 3 विधामा प्रतियोगिता गराइएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 5,
1000, 3000 र 2000 पुरस्कार प्राप्त गरेका छन्। 2054 सालमा जुम्ला विमानस्थल कालोपत्री भएदेखि हुन छाडेको घोडा दौड करिब 22 वर्षपछि 2074 सालबाट पुनः सुरु गरिएको हो। प्रतियोगिता हुन थालेपछि जुम्ली घोडा पालक किसानको संख्या बढिरहेको छ भने घोडाको मूल्यमा पनि वृद्धि भइरहेको छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम आंशिक बदली रहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बडा दशैंको 7औं दिन आज घर घरमा शुभ साइतको प्रतीक फुलपाती भित्र्याइयो। दशैंमा घर फर्कनेको घुइँचो, मुख्य बजारमा किनमेल गर्नेको चहल पहल। दुर्घटना न्यूनीकरण गर्न चाडपर्व लक्षित नियम पालना गराउन ट्राफिक प्रहरी सक्रिय, बसको पर्याप्त व्यवस्था गरिएको यातायात व्यवसायीको भनाई। आउँदो चुनावका लागि दल तथा उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण, केन्द्रमा बढीमा 33 लाख र प्रदेशका लागि बढीमा 23 लाख खर्च गर्न पाउने। हार्ने पक्षका समर्थकहरूले मैदानमा प्रवेश गरी आक्रमण गरेपछि भएको हिंसामा परि इन्डोनेसियामा 174 जनाको मृत्यु, शीर्ष लिगका सबै खेल बन्द। र 35वटा घोडाको सहभागिता रहेको 6औं जुम्ली घोडा दौड सम्पन्न। प्रतियोगिता हुन थालेपछि घोडा पाल्ने बढ्दै घोडाको मूल्यमा पनि वृद्धि। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।